उपचार नपाएर संक्रमित अस्पतालबाट फर्कन नपर्ने सुनिश्चित गर्न सरकारलाई सर्वोच्चको आदेश सोमबार नौ हजार बढ़ी संक्रमित थपिए तेस्रो लहर आए बालबालिका बढी जोखिममा हुने प्रक्षेपण लुम्बिनीमा हटाइएका चार सांसदको पक्षमा अन्तरिम आदेश लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएको छ गोर्खापत्रमा छापिएको एक घरबाट अर्को घर, घर जान रोग शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं कोभिड नाइन्टिनका संक्रमित र लक्षण भएका बिरामी गाउँमा भरिएपछि स्याङसाको एक गाउँलाई स्थानीय गाउँले नै सिल गरेका छन् अठाइस घर रहेको अर्जुन चौपारी गाउँपालिका तीन सिमलचौरमा एक घरबाट अर्को घरमा जान नपाउने गरी गाउँ सिल गरिएको हो गाउँमा चौरासी पूजा प्रतबन्धसँगै कोरोनाका संक्रमित थपिएकाले एक घरबाट अर्को घरमा नजाओस् भनेर गाउँभित्रका स्थानीयले नै रोक लगाएको स्थानीय यज्ञ प्रसाद काफ्रेले बताउनुभयो नेपाली रेडियो नेटवर्कको नेपाली, नेपाली खबरमा अब पहिलो पृष्ठका खबर कान्तिपुर दैनिकले महामारी जित्न सघाउँदै मनकारीहरू शीर्षकमा खबर लेखेको छ आफ्नो जिल्ला कोरोना संक्रमण प्रभावित भएपछि प्राथमिकता फेरिएको छ दिनरात फुर्सद छैन बाँकेको डुडुवा छ स्थित सरस्वती माविकी शिक्षिका उनपचास वर्षीय माधवी शाहलाई संक्रमितको उपचारका लागि प्लाज्मा जुटाउन भ्याई नभ्याई छ निषेधाज्ञाले पठन पाठन बन्द भयो त्यसपछि नेपालगंज बाह्र कोरियन पुर्की शाहले प्लाज्मा जुटाउन थालेकी हुन् गत वर्ष कोरोना संक्रमण भएपछि असर नजिकबाट महसुस गरिन् त्यसबेला बहिनीको उपचारका लागि एक महिना काठमाडौँमा बसिन् त्यही संक्रमण भयो पखाला चल्यो औषधिले निको भएन सास फेर्न गाह्रो भयो अस्पताल भर्ना गरियो दुई सताको उपचारपछि संक्रमण मुक्त भएर घर त फर्किन् तर उनले अस्पताल बसाएका क्रममा प्लाज्माका लागि आफन्तले बिलौना गरेको देखेकी थिइन् त्यसैले निको भएको अठाइस दिनपछि प्लाज्मा दान गर्न आफै अस्पताल पुगिन् तर उनले प्लाज्मा दान गर्न नमिल्ने चिकित्सकले बताए त्यसपछि संक्रमण मुक्त व्यक्ति खोजेर प्लाज्मा जुटाउन मैले प्लाज्मा, भन, प्लाज्मा, प्लाज्मा दिन पाइन खल्लो महसुस भयो उनले भन् त्यसपछि अरू व्यक्ति खोजेर प्लाज्मा जुटाउन लागे अहिले प्लाज्मा जुटाउन दिनरात खटिने गरेको उनले बताइन् यता नयाँ पत्रिकामा खबर छ बलबुताका आधारमा सिलिन्डर व्यवस्थापन गर्दै सांसद र मन्त्री मन्त्रीमा ऊर्षा मन्त्री टोपबहादुर राईमाझीले काठमाडौँबाट गृहजिल्ला अर्काखाँचीका लागि पठाएका अठार थान अक्सिजन सिलिन्डर गत उनातिस वैशाखमा नागढुङ्गा प्रहरीले रोक्यो अघिल्लो दिन अक्सिजन सकिएर भैरोवाको भीम अस्पताल बुटोल दाहको कारखानाको आइसोलेसन र नेपालगंजको भेदी अस्पतालमा सोह्रजना संक्रमितको मृत्यु भएको थियो अक्सिजन वितरण अस्तव्यस्त भएको बेला कागजपत्र केही नभएको भन्दै पाँच घण्टासम्म रोकिएपछि प्रहरीले अन्तिममा छोड्यो जिल्लाको अस्पतालबाट अक्सिजन अभाव भयो भनेर फोन आएपछि मन्त्रीज्यूले सिलिन्डर पठाउनु भएको हो तर सीसीएमसीको सिफारिश र पत्र नभएको भन्दै प्रहरीले पाँच घण्टा रोक्ने काम गर्यो मन्त्री राईमाझीका स्वकीय सचिव लीलाजीशीले भने उनका अनुसार मन्त्री राईमाझीले सुरक्षा निकायसँग कुराकानी गरेपछि गाडी सन्धि पुगेको थियो जिल्ला अस्पतालका प्रमुख डाक्टर कपिल गौतमले मन्त्री राईमाझीले पठाएका अठार रा थान सिलिन्डर सहित स्वास्थ्य सामग्री प्राप्त गरेको बताए जिल्ला अस्पतालमा भएका अक्सिजन सिलिन्डर खाली हुनासाथ रिफिल गर्न लैजानुपर्ने र रिफिलका लागि लामो समय लाइन लाग्नुपर्ने अवस्था रहेको थियो हामीले मन्त्रीज्यू समेत उपस्थित भएको डीसीएमसी बैठकमा थप अक्सिजन सिलिन्डर आवश्यक पर्ने जानकारी गराएका थियौं उहाँले पहल गर्ने प्रतिबद्धता गरेर जानुभएको थियो सिलिन्डर प्राप्त भएपछि अहिले सहज भएको छ ले भने अहिले अस्पतालमा अहिले साठी थान अक्सिजन सिलिन्डर छन् जसमध्ये अठार थान ऊर्जा मन्त्री राईमाझी छ थान लुम्बिनी प्रदेशका आन्तरिक मामिला था तथा कानून मन्त्री क्षेत्रारायण आचार्य चार थान सन्धिखरको नगरपालिका चौथ थान जिल्लामा रहेका विभिन्न उद्योगहरूबाट प्राप्त भएको अस्पतालले जनाएको छ तेस्रो लहर आए बालबालिकालाई बढी जोखिम शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ कोविड नाइन्टिनको तेस्रो लहर छिट्टै आउन सक्ने भन्दै अहिले नै तयारी थाल्न विज्ञहरूले जोड दिएका छन् खोप न नलगाएका व्यक्ति र बालबालिका तेस्रो लहरबाट बढी प्रभावित हुने उनीहरूको विश्लेषण छ कान्ति बाल अस्पतालका निर्देशक एवं वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर आरपी बेच्छाले छिमेकी मुलुक भारत लगायत विश्वभरकै तथ्याङ्क हेर्दा अक्टोबर नोभेम्बरमा कोभिडको तेस्रो लहर आउने निश्चित प्राय रहेको बताए पहिलो लहरमा बुढापाका र दोस्रो लहरमा युवा बढी प्रभावित भए जस्तै तेस्रो लहरले बालबालिका बढी जोखिममा पर्ने अनुमान छ उनले भने कोविडको पहिलो लहरमा संक्रमित मध्ये बाल बाली का दुई प्रतिशत भन्दा कम थिए हालको दोस्रो लहरमा कुल संक्रमितमा बालबालिकाको हिस्सा करिब दश प्रतिशत छ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले समेत कोविडको तेस्रो लहर आउन सक्ने र यसले बालबालिका लगायत खोप नलगाएकाहरू बढ़ी जोखिममा पर्न सक्ने बताए दोस्रो लहर कम भएर सामान्यतर्फ जान थालेपछि स्कुल खुल्ने भएकाले संक्रमणको समस्या निम्ति नै उनको भनाइ छ थप नौ हजार दुई सय सड़चालिस संक्रमित शीर्षकमा गोर्खापत्रमा खबर छापिएको छ पछिल्लो चौविस घण्टामा देशभर थप नौ हजार दुई सय सड़चालिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार एक्काइस हजार छ सय त्रिपन्न जनाको पीसीआर परीक्षणमा नौ हजार एक सय अन्ठानब्बे जना बयालिस प्रतिशत र चार सय चौतिस जनाको एन्टिजेन परीक्षण गर्दा उनापचास जना नयाँ संक्रमित फेला परेका हुन् पछिल्लो चौविस घण्टामा काठमाण्ड उपत्यकामा थप तीन हजार अन्ठानब्बे जना संक्रमित <San> थपिएका छन् मन्त्रालयका अनुसार काठमाडौँमा दुई हजार तीन सय छ्यालिस भक्तपुरमा दुई सय अन्ठानब्बे र ललितपुरमा चार सय जना नयाँ संक्रमित थपिएका हुन् आइतबार थपिएका संक्रमित मध्ये नौ वर्ष मुनिका दुई सय उन्नाइसजना बीसदेखि उनातिस वर्ष उमेर समूहका दुई हजार चौध तीसदेखि उनाचालिस वर्ष उमेर समूहका दुई हजार दुई सय बीस चालिसदेखि उनापचास वर्ष उमेर समूहका एक हजार सात सय बहत्तर पचासदेखि उनासाठी वर्ष उमेर समूहका एक हजार दुई सय अठार साठीदेखि उनासत्तरी वर्ष समूहका छ सय अठासी सत्तरीदेखि उनासी वर्ष उमेर समूहका तीन सय सात असीदेखि उनानब्बे वर्ष उमेर समूहका एक सय अठार नब्बे वर्षमाथिका तेह्र र उमेर खुल्न नसकेका तेत्तीस रहेका छन् गत चौविस घण्टामा पाँच हजार सात सय सडसठी जना संक्रमित निको भएका छन् यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या तीन लाख पैतालिस हजार पाँच सय तेइस पुगेको छ सरकारलाई सर्वोच्चको आदेश उपचार नपाएर संक्रमित अस्पतालबाट फर्कन नपर्ने सुनिश्चित गर शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ सर्वोच्च अदालतले कोरोना महामारीको समयमा कुनै पनि नागरिक उपचार अभावमा अस्पतालबाट फर्किन नपर्ने गरी व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको छ एक साताभित्र महामारी नियन्त्रण र उपचार सम्बन्धी विस्तृत कार्ययोजना बनाउन तथा कार्यान्वयन भए नभएको विवरण प्रत्येक पन्ध्र दिनमा जानकारी गराउन पनि सर्वोच्चले भनेको छ अक्सिजन आधारभूत औषधि वा अस्पतालमा स्थान वा सयको अभावमा कोरोना संक्रमित व्यक्तिले उपचार नपाई अस्पतालमा भर्ना नपाउने वा अस्पतालबाट फर्किनुपर्ने सुनिश्चित गर्नु सोमबार बसेको न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले दिएको आदेशमा भनिएको छ आदेशमा बनिएको छ यो आदेश प्राप्त भएको मितिले सात दिनभित्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरी देहाएका विषयहरूमा समेत राज्यको जिम्मेवारी वहन हुने प्रतिबद्धता व्यक्त भएको एक स्पष्ट र कार्यान्वयन योग्य कोभिड नाइन्टिन नियन्त्रण र उपचार सम्बन्धी विस्तृत कार्ययोजना बनाउने पत्रिकाले Le que gozaba. कोरोनाले दिएको पीड़ा जीवन गुम्याउ ऋण चढ्यो शीर्षकमा नागरिक दैनिकमा खबर छापिएको छ सप्तरी डाक्नेश्वरी नगरपालिका आठ बिसहरिया गाउँका चालिस वर्षीय शम्भु नन्दन चौधरी रुगाखोकीबाट संक्रमित भए उनले राजविराजका चिकित्सक डाक्टर टेकनारायण मण्डलको सल्लाहमा औषधि सेवन गर्न थाले औषधि खाता था निको नभएपछि उनलाई शंका लाग्यो गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा आरटीपीसीआर परीक्षण गराउँदा रिपोर्ट नेगेटिभ आयो तर रुगाखोकीसँगै ज्वरो टसमस भएन झन झन झिँदै गयो वैशाख अठारमा सहयोगी राजेन्द्र यादवसँगै उनी चिनजानका डा लक्ष्मीनारायण यादवसँग जाँच गराउन विराटनगर पुगे डाक्टर यादवले एक्सरे सहित केही परीक्षण गराउन सल्लाह दिए एक्सरे रिपोर्ट हेरेपछि डाक्टर यादवले चौधरीलाई कोरोनाको शंका गरे तत्काल उनको अक्सिजन सेचुरेसन जाँच गर्दा बयासी देखायो डाक्टर यादवले तुरुन्त अक्सिजन सपुटमा राख्न सल्लाह दिँदै कोशी अस्पताल रेफर गरे करिब एक घण्टा अक्सिजन दिएपछि चौधरीले सास फेर्न सहज महसुस गरेको बताए लगतै पीसीआर परीक्षणका लागि स्वाब लिएर उनलाई आइसोलेसनमा भर्ना गरियो आइसोलेसनसँगै रहेका बेला वैशाख अठारमा उनको रिपोर्ट पोजिटिभ आयो सोही राति करिब आठ बजे चौधरीलाई नोबेल मेडिकल कलेज एन्टोसेचर अस्पतालको आइसोलेसनमा भर्ना गराइएको सहयोगी राजेन्द्रले बताए आइसोलेसनबाट आइसियू हुँदै वैशाख उनान्तिसमा डिस्चार्ज भएर घर फर्किने तर्क गरिरहँदा अचानक चौधरीको मृत्यु भयो उनको उपचारमा करिब चार लाख रूपियाँ खर्च भएको यादवले बताएका छन् चौधरी परिवारमा घरमुली गुमाउनुको पीड़ासँगै व्रेनको भारी चढ़ेको छ स्वास्थ्य जाँच र उपचार गराउन सोमबार विराटनगर स्थित कोशी अस्पताल गएकी चिनी रोगबाट पीड़ित सप्तरीको रूप नगरपालिका एघार गोर पार्की पैंसठी वर्षीय महिलाको पीसीआर परीक्षण गराउँदा कोरोना संक्रमण पुष्टि भयो अवस्था सामान्य रहेको भन्दै अस्पतालले होम आइसोलेसनमा बस्न सुझाव दिई उनलाई घर सुझाव दिई उनलाई घर पठायो गत बुधबार उनको अचानक स्वास्थ्य बिग्रियो परिवारका सदस्य र गाउँले धरान विराटनगर र राजविराजका अस्पतालसँग अनुनय विनय गरे अस्पतालमा बेड संक्रमितले भरिएको भन्दै कुनै पनि अस्पतालले भर्ना लिन नमानेपछि घरमै राखियो उपचार नपाएपछि उनको सोमबार बिहान मृत्यु भएको परिवारका सदस्यले बताए सरकारी अस्पताल कोशीले भर्ना नदिएकै कारण उनको ज्यान गएको परिवारका सदस्यको गुनासो रहेको छ नौ दिनमा नौ हजार सिलिन्डर शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ नेपाल प्रहरीले देशभरबाट अस्पताल प्रयोजन बाहेकमा प्रयोग हुँदै आएका करिब नौ हजार थान अक्सिजन सिलिन्डर सङ्कलन गरेको छ गृह मन्त्रालयको निर्देशनपछि प्रहरीले देशभर अस्पताल बाहेकका प्रयोजनमा प्रयोग हुँदै आइरहेका खाली तथा भरि सिलिन्डर गरी सोमबार साँझसम्म आठ थान अक्सिजन सिलिन्डर सङ्कलन गरेको हो प्रहरी केन्द्रीय प्रवक्ता एसएसपी बसन्त बहादुर कुंवरका अनुसार छब्बिस वैशाख यता सोमबार साँझसम्म देशभरबाट झन्डै नौ हजार अक्सिजन सिलिन्डर सङ्कलन गरिएको छ यता कोरोना महामारीबीच अक्सिजन अभाव भइरहेकै बेला देशभर एक लाख एघार हजार तिन सय चौसठी सिलिन्डर पाइएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार उपत्यकाभित्रका दस उद्योग र बाहिर उन्नाइस उद्योगमा ठुलो बहत्तर र सानो उनस हजार एक सय चौध गरी कुल एक लाख एघार हजार गण्डकीमा पाँच हजार आठ सय एक सिलिण्डर दैनिक आठ सय पचास खपत शीर्षकमा नागरिकमा खबर छापिएको छ कोरोनाको दोस्रो लहरसँगै ठूला र सुविधा सम्पन्न शहरका अस्पतालमा अक्सिजन र सयको हाकार छ ती अस्पतालमा सबैभन्दा अभाव अक्सिजन सिलिन्डरको देखिएको छ सबैतिर सिलिन्डर अभाव भइरहँदा गण्डकी प्रदेशले भने प्रदेशमा हाल प्रयोगमा ल्याउन सक्ने अवस्थामा सिलिन्डरको तथ्याङ्क निकालेको छ प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सोमबारसम्म गण्डकीमा पाँच हजार आठ सय एक सिलिण्डर रहेका छन् ती सिलिन्डर जिल्ला जिल्लामा आवश्यकता अनुसार प्रयोगमा ल्याउन सकिने निर्देशनालयले जनाएको छ स्वास्थ्य निर्देशनालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशिक्षक नवरा शर्माका अनुसार हाल दिनमा प्रदेशभित्र दैनिक आठ सिलिन्डर अक्सिजन मात्र खपत भइरहेको छ सर्वोच्च अदालतले लुम्बिनी प्रदेशमा पदमुक्त गरिएका चारजना सांसदको पक्षमा अल्पकालीन अन्तरिम आदेश दिएको छ यससँगै चारै सांसदको पुनर्बहाली भएको छ जनता समाजवादी पार्टी जसपाका चार सांसद प्रदेश सरकारमा सहभागी भएपछि पार्टीकै उपेन्द्र यादव पक्षले कार्यवाही गरेको थियो कार्यवाहीको सोही निर्णयका आधारमा प्रदेशसभाले सूचना टाँस गरेपछि सांसदहरू सन्तोष पाण्डेय विजय बहादुर यादव कल्पना पाण्डे र सुमन शर्मा रायमाझी पदमुक्त भएका थिए सर्वोच्चका न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले सोमबार उनीहरूलाई पुनर्वहाली गर्न आदेश दिएको हो लुम्बिनीमा हटाइएका चार सांसदको पक्षमा अन्तरिम आदेश शीर्षकमा अन्नपूर्ण पोस्टमा यो खबर छापिएको हो जवको विकास गर्दै जाने प्रतिबद्धता शीर्षकमा गोर्खापत्रमा खबर छापिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद जव ज निरन्तर रक्षा कार्यान्वयन र विकास गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी मालिका अध्यक्ष ओलीले अधिकार प्राप्ति अवसरमा पहुँच सामाजिक न्याय र समानता सुनिश्चित भएको समाज निर्माण छाड्ने विश्वास व्यक्त गर्नुहुँदै राष्ट्रियताको सम्प्रधन र राष्ट्रिय हितको रक्षाका लागि अविचलित रूपमा क्रियाशील रहने बताउनुभयो छ प्रधानमन्त्री तथा अध्यक्ष ओलीले अठाइसौं मदन आश्रित स्मृति दिवसका सन्दर्भमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यस्तो बताउनु भएको हो कोरोना भाइरसको दोस्रो लहरमा संक्रमणको जोखिम बढ्दै गएपछि रोकथाम तथा नियन्त्रणका लागि सक्रियता बढ़ाउन थालिएको छ स्थानीय सरकार र समुदायले कोरोना संक्रमण नियन्त्रणमा सक्रियता देखाएका हुन् आइसोलेसन कक्ष र कोविड अस्पतालको व्यवस्था औषधि वितरण अक्सिजन सिलिण्डरको व्यवस्थापन लगायतमा सहयोग गर्दै आएको पाइएको छ नेपाल उद्योग वाणिज्य महासंघले अगाडि सारेको एनएफीसीआई अपरेसन कोभिड रिलिफ नेपाल अभियान अन्तर्गत सोमबार क्षेत्रपाटी स्थित पुरानो गोर्खा अस्पताल भवनमा कोभिड आइसोलेसन एवं प्राथमिक उपचार केन्द्र सञ्चालनमा आएको छ महासंघले गत वैशाख छब्बीसदेखि थालेको यो अभियान अन्तर्गत हाल दुईवटा आइसोलेसन तथा उपचार केन्द्र महासंघ कोभिड नाइन्टिन सहायता केन्द्र र हेलो डाक्टर स्वास्थ्य परामर्श सेवा सञ्चालनमा आएका छन् गम्भीर खालका कोभिड बिरामीको संख्या बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालय उदयपुरले विभिन्न स्थानमा संकलन गरिएको एक स्थान अक्सिजन सिलिण्डर जिल्ला अस्पताल गाईघाटलाई बुझाएको छ अक्सिजनको अभावमा देशमा विभिन्न अस्पतालमा कोविड संक्रमितको अकालमै ज्यान गइरहेका बेला प्रहरीले संकलन गरिएको एकचालिस थान अक्सिजन सिलिन्डर गाईघाट अस्पताललाई बुझाएका हुन् सुदूरपश्चिम प्रदेशमा कोरोनाको जोखिम बढिरहेका बेला सरकारका मन्त्रीहरू कार्यकर्ता पोस्ने योजना वितरणमा जुटेका छन् कोरोनाका कारण सुदूरपश्चिममा आइतबारसम्म तीन सय चौतिसजनाको ज्यान गइसकेको छ एघार हजार तिन सय अठासीजना प्रदेशभरि सक्रिय संक्रमित छन् मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बिस करोडका मर्मतका योजनामा बजेट माग गरेको घटना सेलाउन नपाउँदै प्रदेशको उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयले गाउँ गाउँमा उद्योग खोल्ने रकम रकमान्तरण गरी करोड लाख का योजनाहरू वितरण गरेको छ चालु आर्थिक वर्षमा पनि सरकारको पुँजीगत खर्च पचास प्रतिशत नपुग्ने देखिएको छ दोस्रो लहरको कोरोना महामारीको जोखिम यसको रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन र सरकारको कमजोर क्षमताका कारण विनियोजित पुँजीगत बजेटको आधार रकम पनि खर्च नहुने देखिएको छ कोरोना भाइरस संक्रमितलाई चीनबाट अठार हजार थान अक्सिजनका खाली सिलिन्डर आएको छ नेपाली व्यापारीहरूले खरिद गरी ल्याएको उक्त खाली सिलिन्डर मध्ये दुई हजार पाँच सिलिन्डर चीनको स्वशासित क्षेत्र तिब्बतको खासाबाट तातो पानी नाका हुँदै नेपाल भित्रिएको छ यसैबीच अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोविड नाइन्टिनको रोकथाम उपचार र नियन्त्रणसँग सम्बन्धित स्वास्थ्य सामग्री उपकरण र औषधिको भन्सार जाँच पासलाई सबैभन्दा प्राथमिकता दिएर छिटो र छरितो बनाउन निर्देशन दिनुभएको छ सोमबार भौतिक माध्यमबाट आयोजना गरिएको कार्यक्रममा अर्थमन्त्री पौडेलले भन्सार विभागका महानिर्देशक उपमहानिर्देशक विभिन्न भन्सार कार्यालयका प्रमुखहरूलाई सबै तहका सरकार र निजी क्षेत्रले आयात गर्ने तरल अक्सिजन अक्सिजन सिलिन्डर अक्सिजन प्लान्ट र त्यसका पाठ पूर्जा लगायतका सामग्रीको बिना झन्झट भन्सार जाँच पास गरी आपूर्तिलाई थप सहज बनाउन निर्देशन दिनुभएको हो इन्डियन रुपैयाँ उनान्सय पैसामा खरिद गरेको पेट्रोल नेपाली उपभोक्ताले उनासाठी रुपैयाँ एक पैसा थप गरेर एक सय तेइस रुपैयाँमा खरिद गर्छन् त्यस्तै बैसठी दशमलव आठ नौ रुपैयाँमा खरिद भएको डिजेललाई त्रिचालिस पैसा दशमलव एघार रुपैयाँ थप गरी एक सय छ रुपैयाँमा किन्नुपर्नेछ अब शेयर बजार साताको दोस्रो कारोबारका दिन पनि शेयर बजार नयाँ उचाइमा पुगेको छ सोमबार सेयर बजार नेप्से परिसूचक बिस दशमलव सात एक अङ्कले सत्ताइस सय उना दशमलव दुई एकको बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको छ आइतबार नेप्से परिसूचक चौवन्न दशमलव दुई एक अङ्कले बढेर सत्ताइस सय अडतिस दशमलव दुई नौको बिन्दुमा पुगेको थियो अब विदेश खबर इजरायली लडाखु विमानले सोमबार बिहानै गाजा शहरका धेरै ठाउँलाई लक्षित गरी भीषण आक्रमण गरेको छ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाँझामा शासन गरिरहेका हमास समूहका विद्रोहीलाई लक्षित गरी थप सैन्य कारवाही गर्ने संकेत गरीसँगै हवाई आक्रमण शुरू भएको हो इस्ते... एक फेब्रुअरी दुई हजार एक्काइस अर्थात म्यानमारको सेनाले नागरिक सरकारलाई अपदस्थ गरेर सत्ता हत्याएको दिन तेइस दिनदेखि सेनाले प्रजातन्त्रवादी नेत्री आङ साङ सुकी लगायत पूर्व राष्ट्रपति र अन्य अधिकारीलाई नियन्त्रणमा लिएर सत्ता चलाइरहेको छ त्यसैता म्यानमारका जनता सेनाको कदमको विरोध विरोधमा आन्दोलनमा उत्रिएका छन् त्यसैता भएका प्रदर्शनमा सयौं नागरिकको गोली हानी हत्या भएको छ अब खेल र खेलाडीका खबर लिभरपुललाई शीर्ष चारमा पुग्न जित्नै पर्ने खेल अनि वेस्ट ब्रोमलाई आफ्नै मैदानमा इज्जत जोगाउनु पर्ने दबाव घरेलु टोलीले राम्रै सुरुवात लिएको पनि थियो तर त्यसलाई जोगाउन सकेन खेलको अन्तिम वेट सेल बज्नु अघि घरेलु टोली कम्तीमा हारबाट जोगिने अवस्थामा आइसकेको थियो यता स्पेनिस लालिगाको उपाधिको छिनफानो अन्तिम खेलबाटै टुङ्गो लाग्ने भएको छ उपाधि होटमा दुई सहरी प्रतिद्वन्दी एथ्लेटीको मड्रिड र रियल मड्रिड़ल क्लब बार्सिलोना उपाधि होडबाट बाहिरिएको छ अब कला सम्बन्धी खबर साहित्यकार प्राध्यापक राजेन्द्र सुविदी अब हामी माझ रहेनन् उनको छेत्र वर्षको उमेरमा सोमबार बिहान उपचारका क्रममा कोरोना संक्रमणबाट निधन भएको छ काठमाडौँको बाँसबारी स्थित समालोचक श्रष्टा सुविदीको सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा निधन भएको हो अब विचार विश्लेषणको पालो स्थानीय तहको सक्रियता खाँचो शीर्षकको आजको अन्नपूर्ण पोस्टको सम्पादक विचार लिँदैछौ महामारीले जात धर्म बड पेसा र शक्ति छुट्याउँदैन यो सकिने पनि होइन विज्ञहरूकै भनाइलाई आधार मान्दा महामारी सुसुप्त रूपमा रहने र आफूलाई विकास गरेर समय समयमा फैलने गर्छ अहिले हाम्रो मुख्य ध्यान भनेकै प्राणवायु अक्सिजनको पर्याप्त व्यवस्थापन गर्नु हो प्रत्येक स्थानीय तहमा सामग्री र जनशक्ति व्यवस्थापन गर्दै एउटा अक्सिजन प्लान्ट सहित निश्चित सय राखेर अस्पताल राख्न अझै पनि सकिन्छ यो निश्चित समयका लागि नभई दीर्घकालीन सम्पत्ति पनि हुन्छ यसमा तिनले आजै ध्यान दिएर काम गरे काम गर्न ढिला भई काम गरे ढिला भएको छैन महामारीलाई अवसर ठानेर संता कार्यान्वयन गर्दै प्रत्येक तहले आफूलाई अब्बल बनाउने र जनताको मन जित्ने सुनौलो क्षण पनि हो यो नागरिक दैनिकमा छापिएको डाक्टर सुरेश आचार्यको विचार अवमूल्यन हुँदै राष्ट्रपति पद शीर्षकको विचारलाई लिएका छौं अहिले प्रधानमन्त्रीको शपथका विषयमा जे चर्चा समाजले गर्न थालेको छ यसले व्यक्तिगत रूपमा विद्यादेवी भण्डारी र राष्ट्रपति पद दुवैको अवमूल्यन भएको छ यस विषयलाई गम्भीर विचार गरी राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि शपथ गराउनु संविधानको रक्षाप्रतिको एक सही कदम हुनेछ वर्चस्वबाजी राजनीति र रा कोरोना दोस्रो लहर शीर्षकको उषा थपलियाको विचार लिँदैछौ अन्नपूर्ण पोस्टमा छापिएको छ जनता नै नरहे जोर जबरजस्ती जबर गर्दै हासिल गरेको राजनीतिक प्रभुत्वको औचित्य के रहन्छ यति सोच्न समेत अहिले दलहरूले आवश्यक ठानेका छैनन् कठिन परिस्थितिमा जवाफदेहीताबाट टाढा भाग्ने दलहरूलाई नागरिकले एकदिन अवश्य सबक सिकाउनेछन्